हेलो साथीहरू, म चाहिँ मकै गोड्न लागेँ। दाजुहरू अघि जानु भएको छ। मैले चाहिँ चिया र कप लगेर जाँदैछु मकै गोड्नलाई, कोदाली काँधमा बोकेर। पञ्चमीमा रोपेको यो चाहिँ हाइब्रिड मकै हो। यसले चाहिँ फल्ने बेला भइसक्यो। हिजो अस्ति भर्खर छरेको मकै चाहिँ गोड्न जान लागेको हामी। फर्सीको मुन्टा पनि यत्रो यत्रो भइसकेछ। ल है साथी हो, खाने बेला भइसकेछ फर्सीको मुन्टा। मलाई नचिनेर चाहिँ हेर्दै हुनुहुन्छ उभिएर दाजु र साम्बेले। यहाँ चाहिँ यतापट्टि साम्बेले खन्दैछ, यहाँ चाहिँ दाजुले खन्दै हुनुहुन्छ। ल आउनु चिया खानु आउनु दाजु। दाजुले चिया लाउँदै हुनुहुन्छ। मलाई पनि यत्रो गोडिसक्यो हिजो अनि आएर गाएर पका सारे पानी खुवाएँ। थुना भयो। बहुत गर्मी छ, बहुत गर्मी, पसीना आता है। पसीना ज्यादा, पसीना चुहिएकै। र अब चाहिँ मकै गोडिसक्यो एकला। हामी 4 जना। लास्टमा अहिले सन्देश पनि आयो। सक्यो, बाई बाई।